नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा मिडियन क्यालकुलेट गर्दा कस्तो खाले फर्मुला युज गर्ने अथवा कुन स्टेप्सहरू युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कन्टिन्युस सिरिजको डाटा भनेको यसरी एक्स भ्यालु र फ्रिक्वेन्सी जुन दिएको छ यहाँ, यस्तो खाले फर्मुला कन्टिन्युस सिरिज भन्छौँ। र जहाँ चाहिँ भेरिएबलको भ्यालु यसरी रेन्जमा छ यसरी, र यो अगाडिको भ्यालु छ जुन यसलाई लोअर लिमिट भन्छौँ भने यसलाई अप्पर लिमिट भन्छौँ, र यसलाई ग्रुप डाटा पनि भन्ने गरिन्छ। कन्टिन्युस सिरिजलाई ग्रुप डाटा भनेको भ्यालुहरू एरेन्ज अथवा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज भएको भन्ने बुझिन्छ। एसेन्डिङ भनेको बढ्दो क्रम र डिसेन्डिङ भनेको घट्दो क्रममा डाटा एरेन्ज हुनु भन्ने बुझिन्छ। र मिडियन क्यालकुलेट गर्न हामीलाई कन्टिन्युस सिरिजमा दुई तिनवटा स्टेप्स थाहा हुनुपर्ने हुन्छ र फर्मुला थाहा हुनुपर्ने हुन्छ। र पहिलो स्टेपमा क्लास इन्टरभल, यस्तो खाले क्लास इन्टरभल इन्क्लुसिभ छ भने एक्सक्लुसिभ बनाउनु पर्ने हुन्छ। र इन्क्लुसिभ भनेको यसरी जेरोदेखि फोर अनि फाइभदेखि नाइन यसरी यसरी ग्यापिङ भयो भने यस्तो खाले क्लास इन्टरभललाई हामी इन्क्लुसिभ भन्छौँ, र इन्क्लुसिभलाई एक्सक्लुसिभमा लग्नुपर्ने हुन्छ। र इन्क्लुसिभ क्लास इन्टरभललाई एक्सक्लुसिभ क्लास इन्टरभल कसरी लग्ने मैले एउटा भिडियोमा भनिदिएको छु, गरिदिएको छु, त्यसलाई पनि हेर्नु होला, बुझ्नु होला। र यसरी क्लास इन्टरभल इन्क्लुसिभ छ भने एक्सक्लुसिभमा लग्नुपर्ने हुन्छ पहिलो स्टेप। एक्सक्लुसिभमा छ भने हामीले केही पनि गर्नुपर्ने हुन्न, र त्यसको त्योभन्दा पछि क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले पत्ता लगाउनु पर्ने हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिएफ मात्र पनि भनिन्छ सर्टमा। र क्युमुलेटिभ फ्रिक्वेन्सीको काम भनेको भ्यालुहरूलाई फ्रिक्वेन्सीहरूलाई फ्रिक्वेन्सीको भ्यालुहरूलाई एड गर्दै लग्ने भन्ने बुझिन्छ। र थर्ड स्टेपमा मिडियन क्लास अथवा मिडियन कहाँ पर्छ भनेर पार्टिकुलर क्लास पत्ता लगाउनु हो, मिडियन कहाँ पर्छ भनेर। त्यसको लागि एन बाई टू भन्ने फर्मुला युज गर्छौँ, र त्यसकै आधारमा एन बाई टूमा जति भ्यालु आउँछ र त्यसलाई र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेरेर हामीले मिडियनको क्लासलाई पार्टिकुलर क्लासलाई पत्ता लगाउँछौँ। र मिडियनको क्लास पत्ता लगाइसकेपछि हामीले यो फर्मुला युज गर्छौँ। मिडियन भनेको एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच, र यसमा एल भनेको लोअर लिमिट अफ मिडियन क्लास हो, जुन मिडियन क्लास आउँछ त्यसको सबैभन्दा लोअर लिमिट। यसरी एउटा क्लास आयो फाइभ टु टेन आयो भने यसको जुन यो अगाडिको भ्यालु छ त्यो लोअर लिमिट हुन्छ। त्यसै गरी जुन मिडियन क्लास आउँछ त्यसको अगाडिको भ्याल्यु अथवा लोअर लिमिटलाई लिन्छौँ। एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, र एफ भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास, जुन मिडियन क्लास हो त्यसैको फ्रिक्वेन्सी लिने। एच भनेको डिफरेन्स अफ क्लास इन्टरभल अफ मिडियन क्लास, जुन मिडियन क्लास आउँछ त्यसैको डिफरेन्स यसरी आयो भने यसको डिफरेन्स लिने हो, टेन माइनस फाइभ यसरी डिफरेन्स लिने हो भन्ने बुझिन्छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको मिडियन क्लासभन्दा अगाडिको जुन क्युमुलेटिभ फ्रिक्वेन्सी छ त्यसैलाई लिने भन्ने, अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिने भन्ने बुझिन्छ। र यो नै मिडियनलाई कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्दा चाहिने फर्मुला र स्टेप्सहरू हुन्। एकदमै सजिलो छ, यसलाई हेर्नु होला। र हामीले योसँग रिलेटेड प्रब्लमहरू अरू भिडियोहरूमा गराएर राखेको छौँ, र यो भिडियो र त्यो प्रब्लम गरिएको भिडियोहरू दुइटै कम्बाइन गरेर तपाईँले हेर्नुभयो भने तपाईँहरूले मजाले यसलाई इजिली बुझ्न सक्नुहुन्छ। र एकदमै सजिलो छ, बुझ्नु होला स्टेप्स र फर्मुला। फर्मुला याद गर्नैपर्ने हुन्छ तपाईँहरूले मिडियन क्यालकुलेट गर्न। र यसै गरी हामीले डिस्क्रिट सिरिज र इन्डिभिजुअल सिरिजमा पनि मिडियन क्यालकुलेट गर्न फर्मुला स्टेप्स जानिसकेको छौँ। यो भिडियो हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासा पठाउन सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।